Hello, welcome to the Best Preparation, a big platform for learning English language. If you are new, please don't forget to subscribe this channel. Now, let's see today's lesson. This lesson is based on mind-related words and expressions. दिमागसँग रिलेटेड शब्द कथनहरूसँग सम्बन्धित छ यो लेसन। हामीले माई माइन्ड वेन्ट ब्ल्याङ्क भन्दै बोलेको त सुनेका छौं। माई माइन्ड वेन्ट ब्ल्याङ्क भनेको आई कुडन्ट रिमेम्बर अ थिङ, मैले केही पनि सम्झिनै सकिन, दिमागबाट सबै हरायो। माई माइन्ड वेन्ट ब्ल्याङ्क, हेर्नु त, my mind went blank as soon as I entered the exam hall. Exam hall मा पस्ने बित्तिकै my mind went blank भनेको I couldn't remember a thing. यो my mind went blank भन्ने यति गर्दा तपाईले बुझ्नुहुन्छ। That means you couldn't remember a thing. केही सम्झिनै सक्नु भएन। किन? Your mind went blank. तपाईले सबै कुरा भुल्नु भयो। Okay. यो एउटा my mind went blank भन्नुको कारण के रहेछ भन्ने कुरा बुझ्नुभयो नि। मेरो त दिमागै गइहाल्यो त्यो सुनेपछि भन्छौ। As I heard the message, मैले जब मेसेज सुने, my mind went blank. मेरो दिमाग नै I couldn't remember a thing. केही सम्झिनै नसक्ने सकिन मैले। Okay, next. Keep an open mind. Keep an open mind भनेको के हो? Try not to judge before you know the facts. सही कुरा के हो त्यो थाहा नभइकन जज नगर्नु, जज गर्ने प्रयास नगर्नु, अथवा फ्याक्ट्स के हो भन्ने कुराहरू बुझ्नपट्टि लाग्नु। Keep an open mind. खुल्ला दिमागले सोच्नुहोस् है। यसलाई त्यत्तिकै भनेर नछोड्नुहोस् है, भन्छन् नि। Keep an open mind भनेको त try not to judge before you know the facts. फ्याक्ट्सहरू नजानिकन जज गर्ने प्रयास नगर्नु भनेको छ। Keep an open mind. Okay? I hope that तपाईले एउटा विषयमा कुरा गर्नुभयो कसैलाई, राम्रो विषय छ त्यो, अनि उसले त्यो विषयमा राम्रो डिसिजन दियोस्, ठीक छ गरौँ भनेर भनोस् भनेर हिँड्ने बेलामा तपाईले I hope that you will keep an open mind on this subject. मलाई आशा छ हजुरले यो विषयमा खुल्ला दिमागले सोचेर सही हो के हो कसो हो बुझ्ने प्रयास गर्नुहुनेछ। I hope you will keep an open mind on this subject. Okay? Keep an open mind. Try not to judge before you know the facts. धेरैवटा शब्दहरू छैनन्, हैन, 5-6 वटा 8 वटा शब्दहरू धेरै भए। Put your mind at ease. Put your mind at ease भने तपाईलाई कसैले भने के सम्झिनु पर्छ? Okay, put your mind at ease भन्यो तपाईलाई
के भनेको रहेछ भन्दा त stop you from worrying. चिन्ता मुक्त हुनुहोस्, चिन्ता नगर्नुहोस् भनेको पो रहेछ. Put your mind at ease भनेको त stop you from worrying रहेछ. ओके, नर्सले भन्दैछ सायद यहाँ अपरेसनहरु केहीमा तपाई बाहिर बसिरहनु भएको थियो. Your mom is in good condition. तपाईको मम्मीलाई एकदम ठीक छ है भन्दा Thank you. This information really put my mind at ease. Your information really put my mind at ease. भनेको stopped my mind from worrying. मलाई चिन्ता मुक्त गरायो हजुरको इन्फर्मेसनले. के भयो होला? होसै आएन कि भनिरहेको थिए. Your mom is in good condition after the surgery भन्नुभयो. After the operation भन्नुभयो. Thank you very much. This information really put my mind at ease. Put your mind at ease भनेको त stop you from worrying रहेछ. कुनै चिन्ता गर्नबाट रोक्नु. चिन्ता मुक्त हुनु. स्टप गरिदिनु. ओके? Put your mind at ease. Next. Broaden the mind. Broaden the mind. Broaden the mind भनेको त increase your knowledge भनेको पो रहेछ. You should broaden the mind. You should broaden the mind भन्यो भने You should increase your knowledge. तपाईले आफ्नो ज्ञान बढाउनु पर्छ है. Knowledge बढाउनु पर्यो. Broaden the mind भनेको increase your knowledge रहेछ. ज्ञानलाई बढाउनु, राम्रो बनाउनुलाई broaden the mind भनेर भनिन्छ. Bear to mind. Bear to mind भनेको remember. Bear to mind. Bear to mind भनेको remember. सम्झनु. Bear to mind. Okay? यहाँ दुईटा टर्म्सहरु छ. Have something in mind र have something on mind भन्ने दुईटा कुरो छ. यो बुझ्नु पर्छ है. कसैले भन्यो I have something in mind भन्यो भने I have an idea. मसँग एउटा आइडिया छ भनेको बुझिन्छ. तपाईले यसलाई भन्न सक्नुहुन्छ नि त. How to solve this problem? I think it's impossible. यो कसरी समाधान गर्ने त यो समस्या? मलाई लाग्छ यो असम्भव छ भनिरहेका छन् साथीहरुले. I have something in mind भनेको I have an idea. मसँग एउटा उपाय छ. I have something in mind. Okay? Next. Have something on your mind. Have something on your mind भनेको चाहिँ यहाँ हेर्नुस् है. I have something in mind भने कसैले भने उसँग आइडिया रहेछ भन्ने बुझ्नु पर्यो. तर I have something on my mind भन्यो कसैले भने I am worried about something भनेको रहेछ. मलाई कुनै विषयमा
केहीको बारेमा चिन्ता छ भनेको रहेछ। I have something in mind भन्यो भने I have an idea. I have something on my mind भन्यो कसैले भने I am worried about something भन्ने बुझ्नु पर्यो। It slipped my mind. It slipped my mind. It slipped my mind भन्यो कसैले भने I forgot भन्दै रहेछ भन्ने बुझ्नु पर्यो। मैले बिर्सेँ भन्दा सधैँ I forgot मात्रै भन्नुपर्छ त पर्दैन। It slipped my mind. It slipped my mind भने पनि हुन्छ। भनेको I forgot नै हो। ओके, यिनीहरू चाहिँ माइन्डसँग रिलेटेड वर्ड्सहरू अथवा एक्सप्रेसन्सहरू हुन्। ओके, अब तपाईले इङ्ग्लिश लर्निङ होम ELH मा च्याप्टर 1, 2 पुरा भएर च्याप्टर 3 सुरु भएको छ। च्याप्टर 3 मा 2टा युनिट पढाइ भइसकेको छ, 2टा भिडियोहरू राखिसकेको छ। अहिले त्यसमा च्याप्टर 3 सुरु भएको छ। त्यसो हुँदा युट्युबमा गएर इङ्ग्लिश लर्निङ होम ELH भनेर हेर्नु होला। सुरुदेखि अंग्रेजी सिक्दै जानु होला। यो पनि हेर्दै रहनुहोस्, तर त्यसलाई पनि एउटा नोट बनाएर सुरुदेखि एकपल्ट सरर हेर्नुहोस्। अंग्रेजी फर्मल क्लासमा नगई पनि इम्प्रुभ हुन सक्छ। ओके, thanks for watching this video. See you next time. Bye bye.